पूर्वर पश्चिम उत्तर दक्षिण मच्ची बाबू हल्ली रखल्ली बसन गैले घर मलक्षिण मच्ची बाबू हल्ली रखल्ली पूर्व पश्चिम उत्तर दक्षिण मच्ची बाबू हल्ली रखल्ली बसन गैले घर मलक्षिण मच्ची बाबू हल्ली रखल्ली हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले पढेको मान्छे बाटो छु भन्थे मलाउने कहिले कहिले हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले पढेको मान्छे बाटो छु भन्थे मलाउने कहिले कहिले डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए पास गर्ने युवा परदेशतिर पस्दै गए काको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे राजनीति बिग्री हल्ली रखल्ली घरमा बिग्री हल्ली रखल्ली साथीभाइ जुटे हल्ली रखल्ली पार्टी टुटे हल्ली रखल्ली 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 जे गरे पनि हल्ली रखल्ली साथी हो आज विदेशको ठाउँमा भए पनि रमाइलो गरिन्छ हो नि त भ्याक्स हो आज पुरै रमाइलो गर्नुपर्छ नि त होइन यसो सेल्फी खिचेर साथीहरू आज कता गएछन् आज भेटघाट गर्ने भनेको होइन आज कता गएछ तिनीहरूलाई सुई लगाइदिनु पर्छ कि क्या हो कता गएछ देख्दैन त कोही पनि हेर्दै आएको जस्तो लाग्यो त्यो त यसो सेल्फी खिचेर यसो भेटघाट गर्ने भनेको कता गए कता गए साथी अन्त भ्याक्सहरूलाई भेट त गर्नु पऱ्यो नि कहाँ छ नि त होइन तिनीहरू त यहीँ आउने भने त कहाँ गएछ त तिनीहरू तिनीहरूलाई सुई लगाउनु पर्ने कस्ता केटाहरू छन् भेट्न आउँछ भनेर भेट्नै आउँदैनन् अन्त ती भ्याक्सोहरू आउन तिनीहरूलाई अहिले पुरा भ्याक्सो गरिदिन्छु कि म कहाँ गएछन् केटा तिनीहरूसँग त मेरो पनि हिसाब किताब छ होइन तिनीहरूलाई मैले जाने छु फोनै गर्नुपर्ने के हो त है कहाँ गएछ त हेलो ए कहाँ हो तिमीहरू ए त्यहीँ हो ए ल ल ल ल है बसिराख म आउँछु है अब देख्छन् तिनीहरूले मेरो भ्याक्सो के भ्याक्सो आज चाहिँ तिनीहरूलाई भेट्यो भने चाहिँ पुरा फाँक गरिदिने हो कि होइन भइहाल्छ सबै घरहरू छ राम्रो रहेछ सिनहरू चाहिँ हेर बहिनी विदेश गएर यस्ता हुन्छन् बाटो त्यही हो अब देखिहाल्यो विदेशमा आयो ओहो होइन नेपाली दाजुभाइ सबै यहाँ रहेछ त लोखर्केहरू तू त्यतै जाउनु ओहो हो हामी गफ गर्नुपर्छ कहाँ घरका लसुनहरू तिनीहरू त अझैसम्म नै आइनुहुन्छ केटाहरू कहाँ ढाकेका हुन् मलाई त सम्झिँदा पनि यति रिस उठ्छ नि भनेर टाइममा आइनन् भने पञ्चरले बङ्की बङ सबै हालिदिनुहोस् त रिस उठ्छ के हेरा घर गरेर ऊ आयो त नि त्यो हो त है सबैजना यहाँ पो बसिरहेको छ हामी वहाँ खोजिरहेको यो पञ्चर पुऱ्याएर मान्छेहरूलाई खोजेको छु भनेर नाटक गर्छ तिमीहरू त्यही त नि तेरा घर गरेर कम टाइम बस्यो हामी कति बेर बस्यो आउने टाइमै हो अनि भन्डा बित्तिकै हुन्छ त गाडीले छिटो ल्याउनु परेन तेरा घर गरेर जति भने नि कुरेर त बस्नु मिल्दैन नि त तिमीहरूलाई सुई हाल्नु पर्ने यस्तो अल्पनामा पार राख्ने हो है होइन बाबुहरू चाहिँ यहाँ पो हुनुहुँदैछ नमस्कार है ओहो तालगोडे सौरा साउनी पनि आएको नमस्कार है नमस्कार बस्नु पर्छ होइन यी बुढाबुढी कता हिँडेछन् भ्याक्सो गर्ने हिँडेको हो क्या पुरा आउ बस बस्नै पऱ्यो अब नमस्कार है नमस्कार सबै दाजुभाइ सबै लोखर्केहरू यहीँ नै रहेछन् अघिदेखि खोज्दै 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 आएको अब तपाईँलाई हाम्रो दालघोडे साउ दालघोडे साउनी पनि आउनुभएछ ठ्याक्कै विदेशमै भेट हुनुभएछ साउनी त पहिल्यै आउनु भएको थियो अरे साउजी त पछाडि आएको भन्ने कुरो मैले कता कता सुनेको थिएँ ल सबै दाजुभाइहरू आउनुभएछ होइन अब हामी यहाँ अहिले चाहिँ किन पो जम्मा भयौँ सबैजना फोन गरेछ डाक्टरले फोन गरे त छिटो आइज भनेको छ लोखर्केले फोन गरेर मेरो मोबाइलको ब्याट्री गइसक्यो मोबाइललाई चिउरा खुवाउँदा खुवाउँदा त्यसको बाजे बन्छ अरे छिटो म अब म मरे त कसरी यहाँ आउने फेरि त्यो अग्राखे छ नि अग्राखे त्यसका बाजे छिटो घर तेरा तेरा घरको अग्रग भन्छ रोग रोग भने कि अग्रग भने म कुरै बुझ्दैन हतार हतार आएको यता
परेको छ यो बहिनी हिँड्दा हिँड्दा के गर्ने अब लु तपाईँहरूले हामीलाई यहाँ फोन गरी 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 बोलाउनु कारण चाहिँ के हो लु यो कुरा जानकारी गराउनुहोस् त होइन यो दादाको काम छैन जतिखेर पनि बोलाएको छ फोन गरेर छिटो आइज भने छ लोखर्के भने छ सबैले आफ्नै अन्डर लोखर्के जस्तो छ एकछिन घरमा बस्न दिनुहुन्न होइन त धेरै नकराए पकौडी यत्रो साथीवाडी लोखर्के मैले बरुलाई लोखर्के भने तैँले मैनीले मलाई लोखर्के भन्ने हेर त फोन आएको फेरि पनि आयो त्यसका बाजेलाई चुरै खुवाइदिन्छु लुजा भाइ बहिनी रिसाउने यता बुढी रिसाउने टेन्सन गरिसक्यो लोखर्केहरू अनि यहाँ के को लागि मिटिङ हो विदेशमा पनि अब यसो साथीभाइ मिलेर रमाइलो गर्नको लागि त होला नि बर्बाद हो के बर्बाद भयो मैले यत्रो यहाँ रेस्टुरेन्ट खोलेर बसिरहेको छु झन् मेरो बुढालाई बाटोमा सुतेकोलाई ल्याएर यहाँ उ गरिरहेको छु के बर्बाद भयो भन्नु त तिनका घरका लसु साउनीले पनि हँसाउनु भयो तिमीहरूलाई क्या थाहा छ म त विदेशको स्टार ह्याङसन भइसक्यो मिस्टर ह्यान्डसम चाहिँ धाराली कान्छु रे म चाहिँ के भ्याक्छु त मैले तिमीहरूलाई फोन गरी गरी बोलाउनुको कारण के हो थाहा छ तिमीहरूलाई हामीले विदेशमा आएर सबै साथीभाइहरूले के गऱ्यौँ कसो गऱ्यौँ त हामीले के को लागि आयौँ त्यो विषयमा सधैँ किन कोठामा बसिराख्ने होइन सबै जम्मा भएर छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा तिमीहरूलाई चाहिँ बोलाएको कुरो बुझ्यो होइन तिमीले यो कपडा चाहिँ किन फेरेर चाहिँ यस्तो लगाएको त्यसमा आएर पनि पण्डितले यस्तो लुगा लाउँछ त ड्रेसको लुगा अरे नि मैले त यो ढाका टोपी लगाइरहेको छु त भाइ जब त्यो पण्डितको लुगा लगाएर के हुन्छ र तिमी त हन नि ढुङ्गी पण्डित पो रहेछौ त भाइ के गर्नु त यहाँ त हात पनि कसरी नहेर्दो रहेछन् अनि लौ नि त त्यसो भए खुट्टा हात हेर्दा रहन्छ नि खुट्टा हेरेर बस्छ जस्तो कुरा गरेको पण्डितसँग के अब विदेशमा पनि हात हेर्दै बस्दै गर्छन् त अनि बर तिमीलाई त्यहाँ बोलाए कि बोलाएनन् फोन गरेर त्यो मिटिङ सिटिङ के भन्थ्यो नि पार्क कहाँ यही पार्कभित्र छन् तिनीहरू थाहा छ अनि तिमी चाहिँ त्यो मिटिङमा जाने कि नजाने नि जान्न त्यस्तै मिटिङमा म अबे नि आफ्नै दाजुभाइ भनौँ न नेपाली भनौँ न अझ गाउँले भएको ठाउँमा नि नजाने तिमी मात्रै पण्डित हौ जब माला लाउने पण्डित हुन्छ अब कपडा नलाएपछि तिमी जस्तो पण्डित म पनि हो मैले नि माला लाएर नि माला लाउँदैमा पण्डित हुने रे तिमी नगए नजाऊ तिमी नजाऊ म त गए लटेर म पनि जाने हो नि पण्डित तिमी धेरै हिरो नबन के तिमीले बढी हिरो भन्दाखेरि कि यहाँ साथीहरू यहीँ आएर अघिदेखि कुरिरहेको छ अझै आउन अरे ए साथी होइन यो मान्छे चाहिँ आउन भनेको है मैले चाहिँ नि नआए नआऊ भनेर म हिँडेको है अनि त पछि पछि पो आएको त भाइ होइन लठ्यौरेले राम्रो काम गर्छ क्या कहिले कसो होइन साथी हो बसौँ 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 पण्डित बाजे पनि आउनुपर्छ बसौँ खोइ त पण्डितको लुगै छैन यता यता माझमा बसौँ यहाँ खाँची अलिकति भेटबार बासु होइन नि खासमा कुरो के भन्दाखेरि नि होइन यो हननि त्यो हननी कतिचोटि भनेको र एकचोटि भन्दा हुँदैन र ठिक्रो अनि त्यो मेरो हननी तिमीलाई जतिचोटि भने पनि हजारैचोटि भने के मतलब गाउँमा पनि हननी हननी भने त अब यहाँ अब त छोड्न भाइ अनि तिमी के गाउँमा चाहिने चस्मा लाउने यहाँ नलाउने हुन्छ यहाँ पनि त लाग्छ नि होइन होइन अनि निधारमा लाग्यो सर्यो त अहिले धेरै हुने होइन बाख पस्काउँछ अनि हननी हननी साथीहरू है तपाईँहरू साथी पो भनेपछि त दालबाट साउजी है अनि दालबाट नि साउनी पनि है अनि तपाईँ चाहिँ नि कुकुरको डाक्टर है तर पनि के भयो फेरि त्यसरी चाहिँ नि बिचा हिँ गर्ने होइन नि बोलिरहेको छु त होइन नि खासा कुरो के भन्दाखेरि हामी चाहिँ जम्मा चाहिँ के गर्न भा जम्मा खोइ बनचरेले फोन गरेर मार्नु लागिसक्यो लोखर्केले आखिरमा खासमा यो बनचरेले पो बोलाएको सबैलाई भन्छन् न है बोलाएको चाहिँ के हो अब यो बोलाएको के हो भने हेर लठेब्रे ए बनचरेले के गरेर बोलाउनु नि है दाउरा चिर्न त अनि बनचरेले होइन गाउँमा यस्तो कहाँ बनचरो बोकेर हेर्छु त म यसमा आइसकेँ नि अब हामी सबै दाजुभाइ भेला भए बेला के गर्ने फाल्तु समयलाई कसरी हामीले उपयोग गर्ने अनि हामी के गर्न आएको घरमा कसैलाई समस्या पऱ्यो कि भनेर चाहिँ सबैलाई सम्झाएर सरसल्लाह गरौँ मिटौँ गरौँ भनेर बोलाएको लट्ठे अनि हन नि
तिमी जस्तो जडियाहरूले पनि यस्तो मिटिङ गर्ने त ल जडियाको दिमाग हुन्न भनेको झन् धेरै दिमाग आउँछ हेर्ने ल ठोरे अनि किन बोलाएको भनेपछि यो सबैलाई यहाँ हाम्रो डाक्टर साहब आउनु भएको छ दाल घोडे साउजी आउनु भएको छ भाउजू आउनु भएको छ नमस्ते गरे फेरि पनि होइन नि भाइ भाइ बुझेँ यो जडियाका कुरा सबै बुझेँ र अब बस्ने त्यसपछि एउटा कार्यक्रम जस्तो गरम भन्ने अनि सबैसँग पैसा उठाउने अन्तिममा चाहिने पार्टी गर्ने फेरि रौसी चाहिँ घिच्ने होइन त्यस्तो कहाँ हुन्छ तिम्रो भाषामा चाहिने क्याक्का नै इलेक्ट्रोनिक्स त्यो के भन्छ नि हाइड्रो पावर के निकाल्ने जस्तो बिजुली पानी हेर बिजुली पानी खास त दिमाग यस्तो राम्रो आउँछ बुझिस् यति मसँग हिँड्न यस्तो मजाको हुन्छ मारे पनि मैले त्यस्तो ठिकै छ नि त जुस खालास् नि त अब आजको विषयमा के भन्छस् त तैबाट सुरु गरौँ न अब मैले भन्नु पर्दाखेरि होइन नि आदरणीय यस सभापतिको सभापति म नि बन्छ रे थाहा पाउँदैनस् बन्छ रे पो अनि आदरणीय यस सभाका सभापति ज्यू बन्छ रे ज्यू अनि त्यसपछि चाहिँ त्यो प्रमुख अतिथिको लोखर्के अनि त्यसपछि चाहिँ प्रमुख अतिथि लोखर्के अतिथि सम्पूर्ण साथीहरू अनि म पनि सबैलाई धन्यवाद र यो विदेशी भूमिमा पनि होइन नि यो कार्य गर्नुभएको छ राम्रो छ तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने यो विदेशमा केटीको पछाडि र जाँडको पछाडि लागेर पैसा फाल्नेहरू धेरै हुनुहुन्छ त्यता पनि बचत गर्नेतिर लाग्नु होला होइन नि हुन त भालुलाई पुरा सुनाउनु र तपाईँहरूलाई पनि एउटै हो के भन्छ यो लठ्याउँदाले अहिले राम्रोसँग बोलिरहेको छु बिचमा बोल्न पर्छ कि कार्यक्रम गर्दिनँ म बोल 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 होइन यस्तो यस्तो कार्यक्रम अहिले धन्या राम्रोसँग भनिरहेको छु अझ सभापति भनेर चाहिँ अझ मैले सम्मान पनि गरिरहेको छु अनि सुरुबाट भन नभन यहीँबाट भन है अनि त्यसपछि भ्याक्सो अनि साथीहरू सबैले यो बिजुली पानी यताउता खान भएन र खासमा यो ठाउँमा के गर्न आएको भनेर भन्दाखेरि होइन नि खासमा पैसै कमाउन आएको पैसै कमाउन आएको र धेरै साथीहरूले भन्नुभयो यो ढाका टोपी किन लगाइस् यो ढाका टोपी भनेको चाहे नेपालमा होस् चाहे विदेशमा होस् कहीँ गए पनि छोड्दैन यो लोकल लोखर्केको नि पहिचान लोखर्केले ढाका टोपी लाएन भने कसैले पनि चिन्दैन यो लोखर्के भन्दै भने भन्नुको मतलब उसको भाषामा लोखर्के म लठेको भने त सबैलाई थाहा छ हो त्यही भएर साथीहरूले मलाई मन्तव्य राख्न दिनुभयो त्यसको लागि धन्यवाद यो भ्याक्सुले चाहिँ गर्छ के सही कुरो होइन नि अब चाहिँ कार्यक्रम भ्याइएको हो अब रमाइलो गर्ने हो एकछिन अड्डे अड्डे बाँकी छ नि एकजना होइन अब कसलाई दिने घाँस लोखर्केलाई बोल्नु पठाउनु परेन एकपटक तिनलाई एकपटक आएर बोल त यहाँनिर तिन त छुट्टा छन् भाइ न नदिउँ हामी आफैले गरौँ रमाइलो गरौँ जाम होइन होइन एकपटक बोल्न दिन त्यसपछि रमाइलो गरौँ ल अरू लुच्चा छुच्चा अब मेरो पालो तिमीहरू लोखरेकारलाई भनिदिनु पर्ने ल म भनिदिन्छु लोखर्के अब मैले भन्नु पर्नेन लोखर्केहरू ल अब बन्चरेले फोन गरेछ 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 आएँ आउँदा सबैलाई देख्छु दाल घोडेलाई पनि यहीँ देख्छु डाक्टरलाई पनि यहीँ देख्छु बन्चरेलाई पनि यहीँ देख्छु अब हामी बुढाबुढी भाइ बहिनी त सबै आइहाल्नु भयो लास्टमा नेपालबाट पण्डित र देशका घरका चाहिँ यो लोखर्के ल ठेक्रो पनि आएको छ हेर त हाम्रो नेपालको कति अब नेपालमा कोही छ होला त कोही अब गाउँमा नेपालमा त्यो बुढाबुढी मऱ्यो भने कसले लैजाने त्यसका यो सब लोखरी गरौँ हामी सबै विदेशमा खर्च म गइहाल्छु नि चार घन्टाको बाटो छ जान्छ यो लोखर्के फेरि यो लोखर्केले कुरो गरे त यहाँबाट उहाँ लास जलाउनु जान्छ नेपाली दाजुभाइ यति मुर्खा छन् है जति धनी भए पनि पैसा सहयोग भन्ने जति तु यहाँ अलि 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 अहिले माग्छ यहाँ माग्छ कोहीसँग त भएर पनि देला कोही नदेला
अब को विदेश आए लोकर के किन त तलाई पासपोर्ट कसले बनाइदियो कुन प्रोसेस चलेर आइस विदेश ल अब लाटो अब हुँदा हुँदा पनि गाउँमा यो हात हेर्ने पनि पनि छैन सबै विदेश के कारणले आयो त विदेश अब म यही पारेमा पस्याइदिउँ क्या तपाईँ अनलोखरको पस्याइदिउँ भनिदिउँ भनिदिउँ कि नभनिदिउँ डाक्टर ल डाक्टर डाक्टर मनमनै अब दिन्छु लोखर्केलाई त्यत्रो वान दुनियाँ पैसा खर्च गरेर चाहिँ अनि के होइन नि चारै घन्टामा पुगिन्छ नि नेपाल गजान्छु लास्ट चलाउँछु आउँछु डाक्टर बोक्ने उही पार अब डाक्टरसम्म यहाँको छ भनेपछि हामी सबैजना भनेपछि नेपालमा केही पनि छैन नेपालमा केही छ रहेछ त केही नै नछ सबै छ छ नेपालमा सबै छ यस्तो लेखेकोले के चाहिँ देखिस्नु भन् त लोखर्के अहिले गच्छु अनि नेपालमा छ भनेपछि छ नि नेपालमा केही भएदेखि यहाँ आउँथ्यो होला त यत्रोजना डाक्टरसम्म यहाँ छ भनेपछि बेरोजगार तँ पनि त बेरोजगार तैँले कहीँ नेपालमा बेरोजगार छ कि छैन त छ नि त छ नि केही छैन भन्ने बेरोजगार त छ नि ए तँ लोखर्केले कुरो त्यो पो गरेको मेरो अलिकति पढाइमा चाहिँ हल्का सुस्त मनस्थिति त्यही भएर बुझ्छु अब तिम्रो कुरा मात्रै सुनिन्न सबैको कुरो सुन्न पर्यो हो कि होइन हो अब ल यो लसुनले भन्छ के भन्छ अब धेरै घरका लसुन लसुन धेरै घरका लसुन फेरि मेरा घरका लसुन गरे हजुर लसुन दिन कुरा छोड्न लोखर्के बोल्न क्या पाक्त भन् भन् के भन्ने त अब अनि के लठेक्रोलाई भन्ने तैँले यत्र अरू सबै लठेक्रा हुन् अघि नै भने ल अब तैँले भन् अब परदेशी नै भनेको हाम्रो रहर होइन बाध्यता हो होइन यसो दुई चार पैसा कमाइ हुन्छ कि भनेर परदेशी र आइयो अनि परदेश आउँदा बित्तिकै दुःख पीडाहरू सुरु हुन थाल्यो यसैले अब के गर्नु हाम्रो बाध्यता हो परदेशी नु भनेको मन्दिरहरू धेरै छन् देवी देउता छैन मान्छेहरू धेरै छन् मानवता छैन बाटोहरू धेरै छन् तर गन्तव्य छैन पहाड पर्वत अनि वनपाखामा पो देवी देउताहरूको बास हुन्छ यो मरुभूमिमा त राक्षसै राक्षसहरूको मात्रै बास हुँदो रहेछ त्यही भएर त मलाई राति राति तर्साउँदो रहेछ नि राक्षसहरूले रमाइलो होइन नि अब ल डाक्टर तपाईँले भन्नुहोस् के भन्ने हो अब त मैले के भनौँ र अब पढाइमा त्यत्रो लगानी गरेँ खोइ अब काम पाएन आखिर विदेशी हिँड्नुपर्ने रहेछ मेरो व्यथा त्यही हो म त्यही भएर म यता आएँ सुनिस् त सुस्त मलाई किन खर्के अब त्यही होइन होइन भाइ ल हेपेको त होइन लोखर्के भनिरहेको छ नि रुनुपर्छ नर केही छैन केही छैन अनि त्यसको मतलब तिमी डाक्टर दाइ पनि यो नक्कली सर्टिफिकेट वाला सिता सकेन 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 हार खाएँ म हार खाएर हुने है यस्तै छ अब के गर्ने परिस्थिति अब सुकेको दाँत देखाएको छ लोखर्के अनि तिमी दाल भने निसाउने तिमी चाहिने फेरि यो दाल भने भन्दा पहिला आइसौ त फेरि अब हेरौँ न भाइ के अरे विदेशमा नेपालमा हुँदा पनि केही गर्न दिनु भएन खाएको खाएकै गर्नुभयो अब विदेशमा पनि यसो ऊ गरौँ भनेको यहीँ आएर भेटाइयो के गर्नु अब सुध्रिनु हुन्छ भने अब चाहिँ सम्हाल्छु अब चाहिँ 100% म सम्हाल्छु ए 100% पो सम्हाल 99 सम्हाल्नु होइन होइन त्यस्तो होइन अब चाहिँ हुँदै हुँदैन ए ल ल ठिकै छ होइन नि तर दाइ तिमीले चाहिँ रौसी खान लाग्यो भने ठाउँको ठाउँ त्यही देखे पनि दिन्छु नि है अनि तिमी भाउजूको कुरा चाहिँ के छ त खोइ के भन्नु अब दाइले विदेश हिँड भन्नुभयो अब म त आएँ हो यसो हेर्नु घुम्नको लागि यसो दाइको पछि लागेर ए अब दाइले विदेश हिँड्न भन अनि आए पो ल ल ठिकै छ कस्तो यो सबै विदेश लाग्यो भने त बेरोजगार भन्दै विदेश लाग्यो भने त नेपाल त कहिल्यै विकास हुँदैन भाइ होइन नि हेयर भ्याक्सु हेयर अग्राखे अन्त दाढीवाला सबै हामी सबै अब यसरी चाहिँ नि बेरोजगार भइयो भनेर सधैँ विदेश हिँड्ने हो भने त देशको विकास कहिल्यै हुन्न भाइ हुन्छ त भ्याक्सु भने त हुँदैन नि कहाँबाट हुने अब त्यही भएर हामी चाहिँ हन नि विदेश त बस्न हुन्न भाइ देशमै गएर केही गर्नुपर्छ भाइ है अब त अह
यो देशमा मरे बस्न भन्न अब त बस्छस् त बस्छु भन्ने होला भ्याक्सु जानी हो नि अब होइन नेपालमै गएर भ्याक्सु गर्नु परेन त म नि त्यही भन्छु हानानी अब म हामी सबै नेपालमा गएर हानानी गर्नुपर्छ है आजलाई सम्पूर्ण साथीहरू हामी आफआफ्नो बाटो लागौँ यस्ता छलफलहरू बेला बेलामा भइरहन पर्छ र अहिले चाहिँ हामी उठौँ है त ल उठ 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 ल उठ ल लसुन र लाग्र अनि त्यसपछि तिम्रो अदुवाहरूलाई टेक्नुमा राखेको थाहा पाउँछ नि के खान लाग्छ तिमीहरूलाई बिजुली पानी भन्छ बिजुली पानी बिजुली हो दाजुभाइले पनि हेप्छन् भाइ दाजुभाइहरू पनि हेप्छ विचार गरे
तिम्रो सबैले पछि गएछ त बन्छ अरे तँलाई त त्यो बन्छ अरे भने चाहिँ छ्याप्प पार्न लसुनी त तँलाई त्यही त्यही लसुनसित सुतेर बनाएर खाइदिन अन्त अग्रा लपेटा दिन्छ बिगार बर्बाद खालि लक्ष्मीको पछि लास केटीको पछि लास पैसा जति फाला छ अनि कहिले हुन्छ तिमीहरूको तिमीहरूले जति भन्नु यो खालि बिजुली पानी बिजुली पानी भन्छ कि यसले हाइड्रो पावर निस्किने भने नेपालमै बसेर बनाउँदै निकाल्दै बनाउँदै निकाल्दै गरे भइहाल्छ बिजुली पानी उत्तर दक्षिण मच्ची बाबु हल्ली रखल्ली बसेन कहिले घर मलक्षिण मच्ची बाबु हल्ली रखल्ली पूर्व पश्चिम उत्तर दक्षिण मच्ची बाबु हल्ली रखल्ली बसेन कहिले घर मलक्षिण मच्ची बाबु हल्ली रखल्ली हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजे मैले पढेको मान्छे बाटो छु भन्थे मलाउने कहिले कहिले हातमा सर्टिफिकेट बोकी जागिर धेरै खोजेँ मैले पढेको मान्छे बाटो छु भन्थे बोलाउने कहिले कहिले हो डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए डिग्री पास गर्ने युवा परदेशतिर पस्दै गए काको अक्षर नचिन्नेले देश चलाउन बस्दै गए रे बिग्रे हल्ली रखल्ली घर में बिग्रे हल्ली रखल्ली साथी भाई झूठे हल्ली रखल्ली पार्टी झूठे हल्ली रखल्ली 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 जे करे पनि हल्ली रखल्ली।